सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको समसामयिक जीके अडियो टेस्ट हामीले निरन्तर भाग 1 देखि लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भाग 1 देखि निरन्तर जीके अडियो टेस्ट सुनेर आफ्नो क्षमता वृद्धि गर्नुहोला। अब ढिला नगरी हामी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा छ, विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। प्रश्न नम्बर 2, एसियाली विकास बैङ्क एडिबीले सन् 2020 सेप्टेम्बर 15 मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार सन् 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 1.5%। प्रश्न नम्बर 3, फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? लियोनेल मेसी, स्पेनिस क्लब बार्सिलोना, अर्जेन्टिनाका राष्ट्रिय फुटबल टिमका कप्तान हुन्। प्रश्न नम्बर 4, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरेको आन्दोलनलाई के भनिन्छ? ए अर्थ फर्स्ट। प्रश्न नम्बर 5, सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षा दिवसको नारा के हो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। प्रश्न नम्बर 6, विक्रमसम्म 2077 असोज 1 मा मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। प्रश्न नम्बर 7, विक्रमसम्म 2077 असोज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दोक रुइत। त्यसैगरी प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सम्मानित दीपक कुमार कार्की न्यायाधीश सर्वोच्च अदालत, नवीन कुमार घिमिरे पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल। प्रश्न नम्बर 8, इन्डियन प्रिमियर लिग आइपिएल 2020 कहाँ आयोजना गरिएको छ? दुबई, संयुक्त अरब इमिरेट। प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म सञ्चालन भएको थियो। प्रश्न नम्बर 9, 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? चन्द्रप्रकाश बानिया। उपन्यास कृति चाहिँ महारानी कृतिका लागि सम्मानित गरिएको उहाँलाई। त्यसैगरी मदन पुरस्कार 2075 मा योगेश राजको रणहार कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 10, 2076 सालको जगदम्बाश्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? गायिका एवं सङ्गीतकार शान्ति ठटाल। त्यसैगरी मदन पुरस्कार र जगदम्बाश्री पुरस्कारको राशि 4 लाख रुपियाँ भइसकेको छ। प्रश्न नम्बर 11, लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको? विक्रमसम्म 2008। प्रश्न नम्बर 12, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको? विक्रमसम्म 2039 सालमा। प्रश्न नम्बर 13, बैङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? बाउन्स चेक। प्रश्न नम्बर 14, सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीलाई कसलाई चयन गरेको? योसिहिदे सुगालाई गरेको हो। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षी हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्वरूपको मूर्ति। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षी हो भने सबैभन्दा सानो मूर्ति कुन हो? सानो मूर्ति पाटनको विश्वरूपको मूर्ति। प्रश्न नम्बर 16, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोकमा। प्रश्न नम्बर 17, विक्रमसम्म 2071 असोज 2, 2014 सेप्टेम्बर 18 मा मनाइएको प्रथम परिवार दिवसको नारा के हो? व्यवस्थित परिवार, स्वास्थ्य र विकासको आधार। प्रश्न नम्बर 18, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो मेन्स ल्यान्ड। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। प्रश्न नम्बर 20, नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग
ओगटेको छ 0.3%। प्रश्न नम्बर 21 विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो सन् 1930 को आर्थिक मन्दीबाट। प्रश्न नम्बर 22 सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ यज्ञराज शर्मा। प्रश्न नम्बर 23 नदीको किनार भए जस्तै समुद्रको के हुन्छ नदीको किनार भए जस्तै समुद्रको के हुन्छ तट। प्रश्न नम्बर 24 नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो हात्ती पोलो। प्रश्न नम्बर 25 रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्दछ रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्छ डोल्पा जिल्लामा। प्रश्न नम्बर 26 जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो हल्यान्ड। प्रश्न नम्बर 27 अति महत्त्वकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन् अति महत्त्वकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन् शेक्सपियर। प्रश्न नम्बर 28 विश्वको इतिहासमा मानव अधिकारको सम्बन्ध पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ म्याग्ना कार्टा। प्रश्न नम्बर 29 दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो विक्रमसम्म 2062 चैत 24 देखि 63 वैशाख 11 गतेसम्म जम्मा 19 दिन चलेको थियो त्योभन्दा अघि 45 दिनसम्म चलेको थियो। प्रश्न नम्बर 30 मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन् मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन् 3 किसिमका अचल जोर्नी अर्धचल जोर्नी र चल जोर्नी। प्रश्न नम्बर 1 मा छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YESFN को औपचारिक उद्घाटन कहिले भएको विक्रमसम्म 2077 असोज 9 गते। प्रश्न नम्बर 2 विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्धन इनोभेसन्सको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ 95औँ स्थानमा रहेको छ। प्रतिवेदनमा समेटिएका 131 अर्थतन्त्र मध्ये नेपाल 95औँ स्थानमा रहेको हो। प्रश्न नम्बर 3 जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै 2वटा रेल कहिले नेपालमा ल्याइएको विक्रमसम्म 2077 असोज 2 गते। प्रश्न नम्बर 4 गैर आवासीय नेपाली सङ्घ NRN अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो विक्रमसम्म 2077 असोज 2 गतेदेखि 4 गतेसम्म सन् 2020 सेप्टेम्बर 18 देखि 20 सम्म। प्रश्न नम्बर 5 नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ चार्ली फोक्स्टर। प्रश्न नम्बर 6 नेपालमा पेट्रोल र डिजेल स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको विक्रमसम्म 2071 असोज 13 देखि। प्रश्न नम्बर 7 फेसियल भेरिफिकेसन्स मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो सिङ्गापुर। प्रश्न नम्बर 8 विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन् रामजी नेपाली बागलुङ। प्रश्न नम्बर 9  7 कुण्डको जिल्ला भनी रसुवालाई 7 तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने 7 पोखरीको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ काठमाडौँ। प्रश्न नम्बर 10 विश्व पर्यटन दिवस कहिले मनाइन्छ सेप्टेम्बर 27 मा। प्रश्न नम्बर 11 सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध सिंहको निधन कहिले भएको विक्रमसम्म 2077 भदौ 30 गते। प्रश्न नम्बर 12 नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताको सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ 15 वर्ष। प्रश्न नम्बर 13 सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो फ्राडा पुण्य रेग्मी विक्रमसम्म 2077 असोजमा। प्रश्न नम्बर 14 अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन् कुशल मल्ल। प्रश्न नम्बर 15 कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको विक्रमसम्म 2077 असोज 5 गते। प्रश्न नम्बर 16
कुनै भौतिक परिणाम मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिणामलाई के भनिन्छ? एकाइ युनिट। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2002 असोज 1 गतेबाट। प्रश्न नम्बर 18, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। ब्लुटुथ भन्नाले छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। प्रश्न नम्बर 19, एसियाको अपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको? सन् 2002 जुन 18मा। प्रश्न नम्बर 20, नेपाल भारत प्रबुद्ध समूह इपिजीमा नेपालतर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको हो? डाक्टर भेषबहादुर थापा, भारततर्फबाट भगत सिंह कोश्यारी। प्रश्न नम्बर 21, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको? सन् 1929मा। प्रश्न नम्बर 22, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रश्न नम्बर 23, नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रम सम्वत 2071 देखि 2080 सम्म। प्रश्न नम्बर 24, एसियाडको इतिहासमा पहिलोपटक 2 सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018 इन्डोनेसियाको जकार्ता र पलेम्बाङमा। प्रश्न नम्बर 25, नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? BBIN इनिसिएटिभ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा भएको सम्झौता हो। प्रश्न नम्बर 26, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। प्रश्न नम्बर 27, अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020बाट सम्मानित हुन सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। बोनिता शर्मा। प्रश्न नम्बर 28, राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको? विक्रम सम्वत 2063 माघ 1। नेपालको अन्तरिम संविधान 2063 सँगै मान्यता दिएको हो। प्रश्न नम्बर 29, नेपालमा शासकीय सुधार कार्यक्रम सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास बैङ्क। प्रश्न नम्बर 30, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उपचार शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरेको छ? धारा 31 को 3मा। यो संविधानका धाराहरू अति नै महत्त्वपूर्ण हुन्छ। यी मौलिक हकका धाराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ अन्य भन्दा पनि। यसका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। मित्रहरू, गोरखापत्रमा समसामयिक जीके यस लोकसेवा आयोगका विभिन्न पदहरूमा सोधिएको हुँदा यसलाई अति नै महत्त्वपूर्ण मानिएको हुँदा ध्यानपूर्वक सुनेर आफ्नो ज्ञानको वृद्धि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। हस्त धन्यवाद।